इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। 4,000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा अहिलेसम्मका मुख्य हेडलाइन्स। चुनावको सम्पूर्ण तयारी पूरा, सुरक्षाकर्मीको मृत्यु भएमा सरकारले 20 लाख दिने, वर्षाको जोखिम रहेकाले पूर्व तयारी अपनाउन मौसमविदको ध्यानकर्षण। गठबन्धन राष्ट्रिय आवश्यकता भएको देउबाको जिकिर, राजनीतिक दुर्घटनाबाट जोगाउन गठबन्धन बनेको प्रचण्डको तर्क, नेपाल भन्छन् गठबन्धनले जनताको विश्वास जितेको छ। निर्वाचन आयोगको भूमिकाप्रति एमाले अध्यक्ष ओलीको आपत्ति, देउबाले प्रधानमन्त्री पदको लोभमा कांग्रेस सिद्ध्याउन लागेको आरोप। मत हाल्नकै लागि राजधानी छोड्नेहरूको बस पार्कमा भिड, जनप्रतिनिधि चुन्न भारतमा श्रम गरिरहेकाहरू बाक्लो संख्यामा घर फर्किन थाले। युक्रेनको उत्तरी क्षेत्र लुहान्स्कको एक विद्यालयमा रुसको आक्रमण, 2 जनाको मृत्युको संख्या बढ्न सक्ने आशंका, युद्ध लम्बिँदै जाने जोखिम बढ्दो। र मुख्य प्रशिक्षक अलमुताइरी र खेलाडी बीचको विवाद समाधान गर्ने एन्फाको सक्रियता, 3 सदस्यीय छानबिन टोली गठन। इमेज न्यूज अब विस्तारमा। वैशाख 30 गते हुने स्थानीय निर्वाचनको लागि निर्वाचन आयोगले सम्पूर्ण तयारी पूरा गरेको छ। सुरक्षित र भयरहित वातावरणमा मतदान गर्न आयोगले आम मतदातासँग आग्रह गरेको छ। सात 753 स्थानीय तहमा स्थानीय निर्वाचन गर्नको लागि केन्द्रको निर्वाचन आयोगले सम्पूर्ण तयारी पूरा गरेको छ। सुरक्षित र भयरहित वातावरणमा मतदान गर्न अपिल गर्दै उसले अब चुनावको प्रतीक्षा रहेको जनाएको छ। आयोगको केन्द्रमा सम्पूर्ण तयारी पूरा गरेकोमा कर्मचारीहरू खुसी देखिन्छन्। मतपत्र सबै तहमा पुगेको, उम्मेद्वारहरूको नामावली प्रकाशित लगायतको काम भइसकेको आयोगले जनाएको छ। आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालका अनुसार निर्वाचनका लागि आयोगले सबै तयारी पूरा गरेको छ। केन्द्रीय स्तरबाट हुनुपर्ने अनुगमनका कामहरू भइरहेका छन्। अनि अब जिल्लामा अनुगमन अधिकृतहरू टोलीहरू खटाउने चाहिँ काम भइरहेको छ र अब भ्याली र आसपासका क्षेत्रमा अनुगमन गर्ने कामहरू अहिले चलिरहेको छ। अब केही जिल्लाबाट केही नीतिगत निर्णय गर्नुपर्ने कुराहरू चाहिँ आयोगले गर्न सक्छ। यो बिचमा अधिकांश तयारीका कामहरू अब सबै सकिएर जिल्ला स्तरमा त्यो कार्यचाप पुगेको छ र जिल्ला स्तरले पनि अब त्यही अनुसार जनशक्तिलाई तालिम दिने, सहायक मतदान अधिकृतलाई तालिम दिने, अनि मतपत्रहरू बुझाउने, मतदान केन्द्रको लागि चाहिने निर्वाचन सामग्रीहरू बुझाउने र टोलीहरू चाहिँ मतदान केन्द्रतिर प्रस्थान गर्ने कामहरू भइरहेका छन्। जिल्ला जिल्लामा अनुगमनको काम भइरहेको, सवारी पासको व्यवस्था गरिरहेको, सुरक्षा विश्लेषण र अनुगमन भइरहेको आयोगले जनाएको छ।
आयोगमा अहिले विभिन्न स्थानबाट आएका उजुरी अध्ययन र सोही अनुरूप फाटफुटका विभिन्न काम भइरहेको छ। सबै तहको सुरक्षाका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सुरक्षा समन्वय र सुरक्षा विश्लेषण भइरहेको छ। आयोगले बिना सङ्कोच मतदानका लागि आह्वान गरेको छ। कार्यतालिका अनुसार गर्नुपर्ने काम यथा समयमा सकेर हामी एउटा मुख्य काम भन्नाले अब हामीलाई पहिलो कुरो त यो निर्वाचन गर्नको लागि चाहिने समसामयिक कार्यविधिहरू त्यो निर्माण गरियो। अब सबै हाम्रो वेबसाइटमा छ। त्यसै गरी राजनीतिक दलहरू जो यो स्थानीय तहमा भाग लिने हुनुहुन्थ्यो उहाँहरूको पहिचान गर्नको लागि दल दर्ताको निवेदन दिइयो। त्यसै गरी अब हामीले निर्वाचनको लागि 58 प्रकारका सामग्रीहरू चाहिन्थे र तीमध्ये अब 15 प्रकारका सामग्रीहरू जिल्लाले नै व्यवस्था गर्ने गरी अख्तियारी दियो भने बाँकी सामग्रीहरूलाई ई बिडिङबाट चाहिँ हामीले खरिद गरेर जिल्लागत प्याक गरेर अनि विभिन्न माध्यमबाट कतिपय ठाउँमा हेलिकप्टरबाट, कहीँ ट्रकबाट र कहीँ चाहिँ कुरियर मार्फतबाट यथासमय पुर्याइसकियो र त्यसै गरी ठुलो परिमाणमा कागज खरिद गरेर मतपत्र छपाएर पनि हामीले जिल्लामा पुर्यायौँ। थोरै समयमा आयोगले गरेको चुस्त दुरुस्त तयारी आफैमा प्रशंसनीय छ। स्थानीय निकायको दोस्रो चुनावसँगै अग्नि परीक्षामा रहेको सङ्घीय प्रणाली स्थायित्वको बाटोमा अघि बढ्ने विश्वास गर्न सकिन्छ। इमेज समाचारका लागि सहकर्मी भूपेन्द्र खड्काका साथ नरेन्द्र मानन्धर, काठमाडौँ। सरकारले निर्वाचनको सुरक्षामा खटिएको समयमा सुरक्षाकर्मीको मृत्यु भएमा परिवारलाई 20 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले गृह मन्त्रालयको प्रस्तावमा निर्वाचन सुरक्षामा खटिने म्यादी प्रहरी सहितका सुरक्षाकर्मीको मृत्यु भएमा उनीहरूको आश्रित परिवारलाई 20 लाख आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले निर्वाचनको क्रममा घाइते भएका सुरक्षाकर्मीको उपचारमा लागेको खर्च पनि सरकारले बेहोर्ने निर्णय गरेको छ। हिमाली जिल्लामा खटिने म्यादी प्रहरीलाई प्रहरी जवान सरह जिल्लागत दर रेट अनुसार रासन भत्ता उपलब्ध गराउने निर्णय समेत सरकारले गरेको छ। जलवायुविदले स्थानीय तहको निर्वाचनका दिन वैशाख 30 गते मुलुकभर वर्षा हुने प्रक्षेपण गर्दै आवश्यक पूर्व तयारी गर्न सरकारलाई सचेत गराएको छ। बंगालको खाडीमा वैशाख 23 गतेदेखि उत्पन्न न्यून चापीय अवस्था आजदेखि समुद्री आँधीको रूपमा विकसित हुँदै गएको र त्यसको असर नेपालमा पनि पर्ने भएकाले आवश्यक तयारी गर्न विज्ञहरूले सुझाव दिएका हुन्। जलवायुविद डाक्टर धर्मराज उप्रेतीले आसानी नाम दिएको यस आँधी निकै तीव्र गतिमा चलेको बताउनुभयो। खास गरेर यो वैशाखको अन्तिम र जेठको पहिलो सातासम्म दोस्रो सातासम्म बढी पानी पर्ने अवस्था थियो र अहिले चाहिँ यसले गर्दाखेरि यो नयाँ सिस्टमले गर्दाखेरि हाम्रो चुनावको मुखमा पानी पर्ने र चुनावको मुखमा पानी पर्दाखेरि त्यसले चाहिँ अब ओभरअल हाम्रो मतदान प्रक्रियामा पनि केही असर गर्न सक्ने भएको हुनाले हामीले पहिलादेखि नै पूर्व तयारी गर्नुपर्छ होला भन्ने चाहिँ एउटा सुझाव। डाक्टर उप्रेतीले निर्वाचनको दिनमा पानी पर्ने सम्भावनालाई मध्यनजर गर्दै मतपत्र, मतपेटिका लगायतको सुरक्षामा ध्यान दिन सुझाव दिनुभएको छ। सत्ता साझेदार 5 दलीय गठबन्धनका शीर्ष नेताले लोकतन्त्र र संविधान रक्षाका लागि गठबन्धनको जित आवश्यक भएको बताएका छन्। आज पोखरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनीहरूले गठबन्धनका उम्मेद्वारहरूलाई जिताउन आग्रह गरे। चुनावी सभामा बोल्दै नेपाली कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेको गठबन्धन राष्ट्रिय आवश्यकता भएको बताउनुभयो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीको आतंकी शासनका कारण यो गठबन्धन जन्मिएको भन्दै अध्यक्ष ओली प्रजातन्त्र विरोधी भएको आरोप पनि लगाउनु भयो। मेहनत गरेर यो चाहिँ माधवजीको पार्टी, प्रचण्डजीको पार्टी भन्दा कांग्रेसले बढी मेहनत गरेर बढी ध्यान दिएर जिताउन आवश्यक छ। त्यसै कारण चाहिँ गठबन्धन कांग्रेसका लागि सबभन्दा बढी आवश्यक छ। अहिलेको बेला यो गठबन्धनको सरकार राष्ट्रिय आवश्यकता हो, ऐतिहासिक आवश्यकता पनि हो। यो राष्ट्रिय आवश्यकता त्यसै बन्दैन, त्यस कारण राष्ट्रिय आवश्यकता अनुसार बनेको हो। यो राष्ट्रिय आवश्यकतालाई हामीले अझ मजबुत बनाएर जानुपर्छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा फेरि अर्को राजनीतिक दुर्घटनाको खतरा रहेको भन्दै त्यसको बचाउमा गठबन्धन बनेको दावी गर्नुभयो। भरतपुरको सम्बोधनमा आफूले गरेको अपिललाई गलत ढङ्गले व्याख्या गरिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। विरोधीहरूको गठबन्धन जो आएको छ त्यसलाई परास्त गर्न आवश्यक छ, अन्यथा देशमा फेरि राजनीतिक दुर्घटनाको खतरा छ। मैले यो कुरा भन्दै गर्दा र नेपाली कांग्रेसको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउन अपिल गर्दै गर्दा कतिपय मानिसहरूले मैले जनता धम्क्यायो, हामीलाई नजिताए दुर्घटना हुन्छ भन्यो भनेर पनि गलत अर्थ लगाइएको छ। म फेरि पनि गम्भीर रूपले भन्न चाहन्छु, यो गठबन्धन देशलाई राजनीतिक दुर्घटनाबाट बचाउनको लागि जन्मिएको हो। यदि यो गठबन्धन दायाँ बायाँ भयो भने देश फेरि राजनीतिक दुर्घटनामा जान सक्छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीले ओलीको दम्भका कारण एमाले विनाश भएको बताउनुभयो। दक्षिणपन्थी प्रतिगामी गठबन्धनका विरुद्ध यो गठबन्धन बनाएर सही निर्णय गरेको उहाँको भनाइ छ। प्रतिगामी गठबन्धनका विरुद्धमा हामीले यो गठबन्धन कायम गरेर अत्यन्तै सही निर्णय लिएका छौँ, सही कदम चालेका छौँ। देश पनि जोगायौँ, संविधान पनि जोगायौँ, गणतन्त्र पनि जोगाइरहेका छौँ र समाजवादको यात्रामा अगाडि बढ्ने हाम्रो सङ्कल्प दोहोर्याइरहेका छौँ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले ओली प्रवृत्ति विरुद्धको गठबन्धन भएकाले देशैभर गठबन्धन पक्षमा माहौल आएको दावी गर्नुभयो। सो अवसरमा पोखराका मेयर प्रत्याशी धनराज आचार्यले पोखराको समृद्धि र विकासको खाका प्रस्तुत गर्नुभएको थियो। यसैबीच पोखराबाट अझै दाङ पुग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले तुलसीपुरमा आयोजित सभालाई गठबन्धनका कारण सबैभन्दा बढी फाइदा नेपाली कांग्रेसलाई भएको दावी गर्नुभयो। गठबन्धन राष्ट्रिय आवश्यकता भएको उहाँको भनाइ थियो। सभालाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनता र राष्ट्रको आवश्यकता अनुसार गठबन्धन बनेको बताउनुभयो। संविधान, लोकतन्त्र, गणतन्त्र विरोधीका लागि गठबन्धन भएकाले गठबन्धनका उम्मेद्वारलाई भोट दिएर जिताउन उहाँको आग्रह थियो। सभामा नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय पौडेलले केपी शर्मा ओलीले अदालतमा स्वेटिङ गरेर तत्कालीन नेकपालाई विभाजित गरेको आरोप लगाउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगले गठबन्धन बाहेकका कुनै पनि राजनीतिक दलहरूसँग परामर्श नगरी निर्वाचन आचार संहिता बनाएको भन्दै आपत्ति जनाउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आयोगले कांग्रेसको कुरा मात्रै सुनेर निर्वाचन मतपत्रको रङ परिवर्तन गरेकाले यो मुद्दा हाल्नुपर्ने विषय भएको बताउनुभयो। अध्यक्ष ओलीले मतपत्रको रङ फेर्ने विषय स्वच्छ नभएको बताउँदै रातो सूर्यलाई हरियो बनाउने षड्यन्त्र भएको आरोप लगाउनुभयो। ओलीले निर्वाचन आयोगलाई पहिला आफूले गरेको आचार संहिताको कार्यान्वयन आफैले पालना गर्न सुझाव दिनुभयो। उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवनमा दिएको धम्कीका कारण प्रधानमन्त्री शेरबहादुर देउवा डराएर रेणु दाहाललाई आफैले भरतपुरको मेयरमा उठाएको भन्ने भाषण गरेको टिप्पणी गर्नुभयो। उहाँले ठूला नेताहरूले आचार संहिता मिच्दा आयोग आँखामा पट्टी लगाएर बसेको भन्दै यस्ता विषयमा नमुछिन आयोगलाई आग्रह गर्नुभयो। कांग्रेसले सुशासन र विकासको मार्गमा तीव्र गतिमा अघि बढिरहेको देशलाई व्यवधान खडा गरेर यथास्थितिमा राख्न र पछाडि फर्काउनका लागि राष्ट्रियता, लोकतन्त्र र जनताप्रतिको कर्तव्य बोधमा कमजोर रहेका तत्त्वहरूलाई खोज्ने र त्यस्ताको साथ सहयोग लिएर राजनीतिक र देशहितका सन्दर्भमा उल्टो बाटो समात्ने काम गर्यो। उहाँले जनतालाई भयरहित वातावरणमा चुनावमा सहभागी गराउनुपर्ने भए पनि गठबन्धनले जनतालाई त्रास र धम्की दिइरहेको प्रति निर्वाचन आयोगको ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष ओलीले केही दिनअघि एक सार्वजनिक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष दाहालले रेणु दाहालले चुनाव नजिते दुर्घटनातिर जान सक्ने भन्दै दिएको अभिव्यक्ति दिन पाइन्छ कि पाइँदैन भन्ने प्रश्न गर्नुभयो। उहाँले प्रचण्डले दिएको अभिव्यक्ति आचार संहिता विपरीत भएको र यो अराजनीतिक वक्तव्य भएको तर्क गर्नुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टीले चाहेमा गठबन्धन हप्ता दिनमा भत्काउन सक्ने दावी गर्दै अहिलेको गठबन्धनका दलहरूलाई जता धेरै दुध दिन्छ त्यतै पल्किने बिरालोको संज्ञा दिनुभयो। रहँदैन भन्ने मेरो त्यसमा कुरा छैन, तर ज्योतिषीहरूको भनाइ चाहिँ गठबन्धनका लागि
सबभन्दा ठुलो खड्को त यही वैशाख 30 नै हो। यसैमा गठबन्धनलाई साह्रै ठुलो मर्का पर्नेवाला छ। कस्तो दिन छानेर उहाँहरूले राख्नुभयो चाहिँ ज्योतिषीहरूको बनाइ है। यो वैशाख 30मा त उहाँहरूलाई त हुनसम्मै हुन्छ क्या, ढाडै बाँचिने गरी। अध्यक्ष ओलीले वैशाख 30 गते गठबन्धनका लागि नराम्रो खड्गो रहेको ज्योतिषीले भनिरहेकाले त्यस दिन उनीहरूको ढाड भाँचिने भन्दै व्यङ्ग्य कस्नुभयो। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले चितवनको भरतपुरमा कङ्ग्रेसका कार्यकर्ताहरूले कसरी मन थामेर बसेका होलान् भनी प्रश्न गर्नुभएको छ। आज चितवनको भरतपुरमा आयोजित आमसभामा सम्बोधन गर्दै ओलीले कङ्ग्रेसका कार्यकर्ताप्रति आफ्नो सहानुभूति रहेको बताउनुभयो। जिन्दगीभर कङ्ग्रेस भएर हिँडेकाहरूले प्रचण्डकी छोरीलाई मेयरमा जिताउन लाग्नुपर्ने बाध्यतामा पुगेको उहाँको टिप्पणी थियो। अध्यक्ष ओलीले प्रधानमन्त्री पदका लागि कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टी सिद्ध्याउन लागेको जिकिर गर्नुभयो। उहाँले प्रचण्डको धम्क्याएर खाने बानी अझै नगएको भन्दै गठबन्धनले यो चुनाव नराम्ररी हार्ने ठोकुवा गर्नुभयो। जनतालाई धम्काउने बानी अहिलेसम्म गएन छ। धम्काइ आएकाहरू, धम्काएर खाएकाहरू अहिलेसम्म पनि धम्काउने बानी गएको रहन्छ। बानी भए पनि जमाना बदलियो, अब धम्काएर काम चल्दैन। जनताले बुझिसकेका छ धम्कीको केही अर्थ छैन। र म तपाईँहरूलाई भन्न चाहन्छु, कसैले धम्काएर दुर्घटना हुन्छ भनेर कुनै दुर्घटना केही हुने छैन। दुर्घटना होइन, घटना हुन्छ। घटना के हुन्छ? गठबन्धनले नराम्ररी हार्छ। एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डको प्रेम धेरै समय नटिक्ने दाबी गर्नुभयो। पाण्डेले गठबन्धनलाई चाउरे पिरतीको संज्ञा दिनुभयो। एमालेका तर्फबाट भरतपुर महानगरपालिकाका मेयरका उम्मेद्वार विजय सुवेदीले आफ्नो विजय सुनिश्चित रहेको दाबी गर्दै निर्वाचित भए सबैभन्दा पहिले भारत भ्रमणमा जाने र दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई भेट्ने बताउनु भयो। त्यहाँ गएर उनीहरूले गरेको राम्रो काम सिक्ने उहाँको भनाइ थियो। बनाउँदा सबभन्दा पहिले म भारत भ्रमण गर्छु। भारतमा गएर केजरीवालजीलाई म भेट्न चाहन्छु, म नितिन गडकरीलाई भेट्न चाहन्छु। उहाँहरूले गरेको राम्रो कामको सिक्छु र उहाँलाई पनि म ल्याउँछु। र त्यसपछि चीन लगायतका विभिन्न देशहरूमा पनि म गएर सबै देशको स्रोत साधनहरू ल्याएर हामी भरतपुर महानगरपालिका बनाउँछौँ। राप्रपाका नेता विक्रम पाण्डेले एमाले र राप्रपाको विचार सिद्धान्त र नीति अलग भए पनि राष्ट्रवादको सवालमा सोच मिल्ने बताउनुभयो। स्थानीय चुनावको मिति नजिकिएसँगै छिमेकी मुलुक भारतमा श्रम गरेर बस्ने नेपाली घर फर्कने क्रम बढेको छ। वैशाखको चर्को गरीमा पोकापुन्तुरा बोकेर घर फर्किएकाहरूमा विगतका जनप्रतिनिधिहरूसँग चर्को असन्तुष्टि देखिन्छ। नयाँ आउने जनप्रतिनिधिले झुठा आश्वासन नदिएर आफूहरूको दुःख बुझिदियोस् भन्ने उनीहरूको चाहना छ। कञ्चनपुरको गड्डा चौकीबाट यति बेला दैनिक सयौं नेपाली चुनावका लागि भारतबाट स्वदेश फर्किरहेका छन्। रोजगारीका लागि बाध्यताले बाहिरिएका उनीहरूमा आफ्ना जनप्रतिनिधिप्रति ठूलो गुनासो छ। चुनावी प्रतिबद्धता पूरा नगरेको भन्दै उनीहरूले कसैलाई सजिलै विश्वास गर्न सक्ने स्थिति नरहेको बताउँछन्। यो रोजगार दिने नारा अब भोट दिनको लागि हरेक बहाना त मचाउँछन्, अब काम त केही गरेका देखिन्न। अब यसमा जो कुरा काम भन्छन् नेताहरूले त्यो काम चाहिँ गरिदिएपछि हुन्थ्यो भन्ने हो। अब एकदमै हुने जस्तो लाग्दैन। अब नेताहरू अब हामीलाई केही गर्दैन हेर्नु, अब आफ्नो रोटी पुगाएर आफ्नो काठमाडौँ घरतिर घर बनाउँछन् के, हामीलाई गरिबलाई कोही पुस्दैन। नयाँ जनप्रतिनिधिले स्वदेशमै रोजगारीको व्यवस्था गरिदिए विदेशमा दुःख गर्नुपर्ने अवस्था हट्थ्यो भन्दै उनीहरूले उम्मेद्वारलाई छुटा आश्वासन नदिन आग्रह गरे। अब चुनिने जनप्रतिनिधिले आफूहरूको दुःख बुझ्नुपर्ने उनीहरूको भनाइ छ। खुकुरीको धार अचानकलाई थाहा हुन्छ भन्ने जस्तै हो। पीडा त जो मजदुर दाजुभाइहरू बाहिर जाने हुनुहुन्छ उहाँलाई थाहा हुन्छ, उहाँ नेताहरूलाई त के थाहा हुँदैन होइन। त्यही भएर हामी भन्छौँ कि यो चुनावमा पहिले जस्तो झुट बोलेर आश्वासन दिएर नेताहरू जनताहरूलाई भुल्याउनु परेन र यो चुनावमा के प्रतिबद्धता ल्याउनु पर्यो भन्दाखेरि कि सबै दाजुभाइलाई नेपालमै रोजगार दिनु पर्यो। झुटा आश्वासन दिएर झुटा कुरा लगाएर चाहिँ आफ्नो एउटा पदको लागि काम कसैले पनि नगरोस्, नेपाल दाजुभाइको पीडा बुझिदियोस्। हरेक देशमा हरेक ठाउँमा गएर आफ्नो दुःख भोगिरहेका हुन्छन्, त्यसको लागि केही हेरिदियोस् भन्ने। विगतमा राम्रो जनप्रतिनिधि छान्न नसकेको थकथकी पनि उनीहरूमा देखिन्थ्यो। दुःख जनताको हेर्नुहोस्, भारी उधार हिँडिन्छ, 6 महिना उता 6 महिना यता।
नगरेको बालबच्चा पालिने यसमा अब राम्रो मान्छेलाई सबैले पनि पैसा नखाएर भात मासु नबिकेर मान्छे राम्रो मान्छे चुनेर अगाडि बढाउनु राम्रो लाग्छ मलाई। झुठा आश्वासनको भारीले थिचिएका मतदाताको आवाजलाई सबै जनप्रतिनिधिले सुन्ने हो भने 2 छाकको जोहो गर्नकै लागि नेपालीहरू विदेशिनु पर्ने बाध्यताको अन्त्य हुन्थ्यो कि? इमेज न्यूजका लागि जिल्ला ब्युरोको रिपोर्ट। स्थानीय तहको निर्वाचन आउन 5 दिन बाँकी रहँदा मत हाल्न गाउँ जानेको भिडले काठमाडौँका बस पार्क र विमानस्थलमा यात्रु खचाखच देखिन थालेका छन्। यो दृश्य काठमाडौँको गंगपु स्थित बस पार्कको हो। आउँदै गरेको स्थानीय तहको निर्वाचनका लागि मतदान गर्न जाने मतदाताको भिडभाडले पर्व भित्रिएको अनुमान लगाउन सकिन्छ। कोभिड संक्रमणले 2 वर्ष खुम्चिएका उनीहरूका लागि चुनाव पर्व जस्तै बनेको छ। उनीहरू 5 वर्षको अन्तरालमा आउने यो अवसरलाई चुक्न नहुने मान्यता राख्छन्। मतदान लोकतन्त्रको नियम भएकाले देशलाई विकासको लयमा लैजान असल नेतृत्वको छनौट गर्न मतदान आवश्यक रहेको मतदाताहरूको बुझाइ छ। मतदान त एउटा प्रक्रिया हो नि त देशको लागि। देशलाई चाहिँ चलाउने मतदान भनेको के हो भनेपछि अगाडि जाने त्यो अगाडि जो चाहिँ लिडर हुन्छ त्यो जान्छ भने त्यसको पछाडि हामीहरूले सहारा पाउनको लागि जसले चाहिँ यो देशको लागि चाहिँ पहिलेबाट चाहिँ देशलाई बचाउनु पर्छ, हाम्रो देश चाहिन्छ भन्ने त्यही पार्टीलाई मतदान गर्ने हामीले जनप्रतिनिधिहरूको काम हेरौँ। काम हेरेर पनि हो, कतिपय स्थानहरूमा काम राम्रो पनि भइरहेछ, पुरानो जनप्रतिनिधिले राम्रो पनि गरिरहेछ, कोही ठाउँमा एकदम भ्रष्टाचार पनि भइरहेछ अहिले। त्यही भएर पुरानो काम जसले राम्रो गर्न सक्छ त्यसैलाई त्यही भएर नै मतदान गर्ने हो। कतिपय युवाहरू पहिलो पटक मतदान गर्न आफ्नो घर जाँदैछन्। उनीहरूले मतदान गरी आफूले पाएको अधिकार प्रयोग गरेर सही जनप्रतिनिधि चुन्ने अवसर पाउँदा खुसी छन्। यसपालि चाहिँ फर्स्ट टाइम जाने मौका मिल्दैछ, खुसी पनि छु। मतदान अब आफूले पाएको अधिकारलाई युज गरेर कुनै पनि आफ्नो स्थानबाट त्यही स्थानलाई केही गर्न सक्ने भोलिको व्यक्तित्व चुन्नको लागि हामीले अधिकार युज गरेर उनीहरूलाई चुन्ने जुन अधिकार पाएको छौँ त्यसलाई सही सदुपयोग गरौँ भनेर चाहिँ म गाउँतिर अब चुनावको लागि पहिलोचोटि म नआइ आफ्नो अब अधिकारको उयसमा गर्दाखेरि अब जुन राम्रो मान्छेलाई चाहिँ भोट दिउँ भन्ने हिसाबमा जान लागेको म चाहिँ त्यस्तै अब चुज गरेर दिने प्लानमा छु अहिले। जो अब गाउँको विकासको लागि अब जो गाउँको विकास भयो अनि गाउँलाई हेर्ने खालको हुन्छ नि त्यसको लागि चाहिँ मतदाताहरू लामो दूरीको यात्रा गरेर आफ्नो गाउँका लागि विकासप्रेमी जनप्रतिनिधि चुन्नका लागि धमाधम घरतिर जानु लोकतन्त्रका लागि सुखद खबर हो। मतदाताको समर्पणलाई उम्मेदवारले कामबाट प्रमाणित गर्नु वाञ्छनीय छ। इमेज न्यूजका लागि क्यामेरामा दिलीप पोखरेलका साथमा मालती घोडासैनी, काठमाडौँ। पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी मुख्य हेडलाइन्स। पटक पटक मत दिएका उपत्यकाका ज्येष्ठ नागरिक अझै पर्ख र हेरको अवस्थामा। नयाँ मतदाताको रोजाई विकास प्रेमी युवा उम्मेदवार। आगामी जेठ 3 गते संघीय संसदको अधिवेशन बोलाउन सरकारद्वारा राष्ट्रपति समक्ष सिफारिस। दिउँसो 4 बजे डाकिएको बैठकमा बजेट सम्बन्धी छलफल हुने। र निरन्तर बियरिश ट्रेन्डमा रहँदै आएको शेयर बजारमा आज दोहोरो अङ्कको सुधार। अधिकांश जसो समूह सकारात्मक रहँदा 1.25 अर्ब माथिको कारोबार। ब्रेकफास्ट इमेज न्यूजमा स्वागत छ। एकातिर नयाँ थपिएका मतदातामा मतदानको अधैर्य प्रतीक्षा छ भने पटक पटक मतदान गरेर 60 उमेर नागेका ज्येष्ठ नागरिकले उम्मेदवार र रोजाई आफ्नै प्राथमिकतामा राखेका छन्। कोही मत नहाल्ने निधोमा पुगेका छन् त कोही चुनावी परिणाम बिर्सिएर जनता हुनुको धर्म पूरा गर्नुपर्ने अडान राख्दैछन्। कोही मतदाता त आफ्नो शाखा सन्तान नै राजनीतिमा लागेका कारण यसलाई नशाका रूपमा छोड्न नसक्ने भन्ने पनि भेटिए। काठमाडौँ हरेक राजनैतिक परिवर्तनको निर्णायक थलो हो। मुलुकको राजधानी र चेतनशील नागरिकको बाक्लो उपस्थितिले पनि हरेक राजनैतिक क्रान्तिको गन्तव्य यही भूगोलले पहिल्याउँदै आएको इतिहास छ।
राजनीतिक परिवर्तन मात्र होइन, विकासको खाका कोर्ने राजनीतिक नेतृत्वको पहिचानकै कारण त्यसको प्रभाव देश विदेशमा पर्ने भएकोले पनि काठमाडौँका मतदाताले प्रयोग गर्ने विवेकको राजनीतिक परिदृश्यमा खास अर्थ रहन्छ। आखिर उनीहरूको रोजाइको प्राथमिकतामा कस्तो उम्मेद्वार पर्लान् त? एकचोटि खसालेर एक टुक्रा भोट खसालेर जिताउने पर्ने किन नखसाल्ने? जाडो हुन्छ, घाममा बस्ने पर्यो होइन, घाममा बस्यो गरम भयो रुख तल बस्नु पर्यो, खेत खन्ने पर्यो हल्लो चाहियो, के चाहिँदैन? सबै चाहिन्छ। केमा राख्ने के गर्ने केही थाहा छैन। अहिले एक बार भोट खसालिदिने पछि बारम्बार मलाई यस्तो भयो उस्तो भयो भनेर हात जोड्ने जाने पर्ने होइन, पर्दैन। अनि अहिले नि नदिने भनेर चुपलाएर हुन्छ त? त्यो मान्छेले गर्छ कि भनेको अर्को आउँछ, त्यसले गर्छ कि भनेको हाल्यो, त्यसले नै गर्दैन, फेरि अर्को मान्छे अब अनि कसलाई हाल्ने अब अहिले पालि चाहिँ यसो विचार गर्दाखेरि अब हेरौँ, अहिले त भन्ने कुरा आएन है। अब यो पार्टीलाई अब भएन, अब यसलाई नहाल्ने भन्यो, अर्कोचोटि त अब यो चाहिँ राम्रो छ अहिले पालि यो हालौँ भन्यो, त्यस्तो हेर्नु त भोट हाल्दै बुढो भइसक्यो। चुनावी माहौलले खुसी मात्र ल्याएको छैन। राजनीतिमा लागेको आफ्नो सन्तान गुमेको विगत सम्झेर यी ज्येष्ठ नागरिकको भक्कानो फुटेको छ। म कहीँ जानै सकेन, मेरो छोरा पनि भित्र यसमा चलिरहेको छोरा, के गर्ने? म जाने, म धेरै बेर त बस्न सक्दैन होइन, यसैमा चलिरहेको मेरो छोरा भित्र। शासन व्यवस्था परिवर्तनपछि धेरैलाई भोट हाल्दा पनि जनताको अवस्था परिवर्तन नभएको दृश्यले केही मतदाताको चित्त अचाकले दुखेको रहेछ। गोप्य मतदानमा कसको रुचि कुन उम्मेद्वारमा ठोकेला त्यो निजी विषय भयो, तर धेरै मतदाताको आस्था नयाँ पुस्ता र विकास प्रेमी नेतामा अडिएको छ। मलाई वाक दिक्क भइसक्यो यो स्थानीय चुनावमा शुद्ध मेरो विचार। अब अन्तिम लास्ट इनमा गएर के हुन्छ भोट खसाली नखसाली मेरो डिसिजन अहिले पनि गरेको छैन मैले। मलाई विश्वास पनि लाग्दैन यो नेताहरूको, यो देशमा कोही पार्टीकै विश्वास लाग्दैन। राम्रो छान्ने हो, यो पहिलाको नहेर्ने, अब अहिलेको नयाँकोलाई हेर्नुपर्छ। धेरै पहिलाकोले गर्न सकेन, गर्दैन पनि, धेरै हेऱ्यौँ धेरै गऱ्यौँ नि हामीले। अब महँगी बढेछ, अब निर्मूल गर्छु भनेको छ, टेउमा बसेर त हुँदैन। धेरै बाहिर बजारमा के छ कस्तो छ, अब पल्लो पसला भाउ फरक छ, त्यो हुनु भएन कि। हिजोसम्म त केही थिएन, हामीलाई पनि यस्तोमा राजनीतिमा हामीले चाहिँ यस्तो चासो लिएको थिएन, तर अब अहिले अलिकति बुझेर आइयो हामीले होइन। बुझ्दाखेरि यो त सबै कान चिरेको जोगिरहेछ यिनीहरू जो आए पनि होइन। त्यसकारण चाहिँ के हो भने हामी जति पनि दिन्छौँ अब चाहिँ नयाँलाई नै दिन्छौँ हामी। एक दिनको अविवेकी निर्णयले 364 दिन पछुताउने दिन सिर्जना गर्न सक्छ। त्यसैले समय छँदै जनअधिकारको विवेकपूर्ण निर्णय गर्नु मतदाताको दायित्व हो। मतदाताले प्रतिनिधि फेर्न सक्छ, तर उम्मेद्वारले मतदाता फेर्न सम्भव छैन। इमेज न्यूजका लागि क्यामेरा पर्सन राम मानडङ्गोलका साथमा ग्रीष्मा राज भण्डारी। चुनावमा विपक्षीलाई अन्तिम धक्का दिने र आफ्नो पार्टीका उम्मेद्वारलाई विजयी गराउने अन्तिम प्रयास स्वरूप नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत दलका शीर्ष नेताहरू चुनावी सभामा व्यस्त छन्। अघिल्लो स्थानीय तह निर्वाचनमा पार्टीले भोगेको हार र त्यसले पार्टी भित्रैबाट आफू विरुद्धको विरोधले शिक्षा लिएका कांग्रेस सभापति शेरबहादुर देउबा यसपटक निर्वाचन केन्द्रित चुनावी प्रचारमा आक्रामक ढङ्गले लागिरहनु भएको छ। सभापति शेरबहादुर देउबाले गत बुधबार मोरङको विराटनगरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुभयो। नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको गृहनगर विराटनगर, जसलाई कांग्रेसजनले राजनीतिक तीर्थ मान्ने गर्छन्, त्यहाँको चुनावी सभाबाट सभापति देउबाले आन्तरिक विवाद अन्त्य गरी पार्टी एकताबद्ध भएको सन्देश दिने प्रयास गर्नुभयो। त्यस लगत्तै चितवनको भरतपुर र काठमाडौँको चुनावी सभालाई सम्बोधन गर्नुभयो। सत्तारूढ 5 दलीय गठबन्धनको नेतृत्व कांग्रेसमाथि गठबन्धन आश्वस्त नभएको अवस्थामा देउबाको जोड विश्वास आर्जनमा केन्द्रित रहने गरेको छ।
गणतन्त्र आएको छ, प्रजातन्त्र आएको छ, त्यसलाई स्थायी रूपमा कसैले सिर्जना गर्न सक्ने अवस्थामा ल्याएर हामीले बसाउनु छ। त्यसै कारण अहिले गठबन्धन आवश्यक छ। शनिबार चुनावी दौडधुपलाई थप तीव्रता दिनुभएका देउबाले एकै दिन 3 जिल्लाको चुनावी कार्यक्रममा सहभागिता जनाउनुभयो। बिहान रूपन्देहीको बुटोल, दिउँसो तनहुँको दमौली र सोही दिन अपराह्न धनुषाको जनकपुरमा चुनावी सभामा बोल्नुभयो। त्यहाँ देउबाले गठबन्धनको विरोध गर्नेलाई पार्टीले कारबाही गर्ने चेतावनी दिनुभयो। महाधिवेशनको म्यान्डेट के हो भनेदेखिलाई गठबन्धन टिकाउनु पर्छ। कुनै पनि हालमा गठबन्धनलाई आइतबार बिहान पोखरामा आयोजित गठबन्धनको संयुक्त चुनावी सभालाई सम्बोधन गर्नुभएका देउबा त्यही दिन दाङको तुलसीपुर र घोराई पुग्नुभयो। 27 गते मध्यरातिबाट सुरु हुने स्थानीय तह निर्वाचनको मौन अवधि अघिसम्म देउबाले सोमबार कैलालीको धनगढी र त्यसै दिन गिरह जिल्ला डडेलधुरा पुगेर चुनाव प्रचार अभियानको बिट मार्नुहुनेछ। एकातिर देउबालाई अघिल्लो निर्वाचनमा बेहोरेको हारको बदला लिन नैतिक दबाव छ भने अर्कोतिर 5 दलीय गठबन्धन बीच गरेको चुनावी तालमेलको बाचा सही साबित गर्नुपर्ने चुनौती छ। गठबन्धनले अपेक्षित परिणाम हात पारेन भने त्यसको बाछिटाले देउबाको राजनीतिक निष्ठामा प्रश्न उठ्छ नै, पार्टीको साखमा धक्का लाग्ने निश्चित छ। इमेज न्यूजका लागि अक्कल कुँवर, काठमाडौँ। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। सरकारले आगामी जेठ 3 गते संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले जेठ 3 गते दिउँसो 4 बजे बैठक बस्ने गरी संघीय संसदको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको बताइएको छ। संविधान अनुसार जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा सार्वजनिक गर्नुपर्छ। त्यसअघि बजेट पूर्वको छलफल र नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने हुन्छ। जेठ 3 गते अर्थमन्त्री जनार्दन शर्माले बजेटको प्राथमिकताका विषय सदन समक्ष पेश गर्ने बताइएको छ। निरन्तर जसो बेयरिश ट्रेन्डमा हुँदै आएको शेयर बजारमा आज दोहोरो अङ्कको सुधार आयो। उतार चढावका बीच बजार परिसूचक नेप्से 17 अङ्कले उकालो लागेर 2256 मा पुग्यो। आज दिनभर ओह्रालो लागेको नेप्से अन्तिम समयमा एकाएक सुधारिएर सकारात्मक रहन पुगेको हो। कारोबारमा भएका 13 समूहका परिसूचक मध्ये 2 समूह घट्दा बाँकी 11 समूहमा हरियाली छायो। ब्याङ्किङ र लघुवित्त सामान्य अङ्कले रातो रहँदा अरू समूह सुधारिएका हुन्। सबैभन्दा उच्च विकास बैंक समूहमा 100 अङ्क बढीको वृद्धि आयो। होटल तथा पर्यटन, जलविद्युत, वित्त, अन्य र जीवन बिमा समूह दोहोरो अङ्कले उकालो लागे। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि अर्को ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। अफगानिस्तानमा महिलाप्रति कठोर ड्रेस कोड लागू, महिलालाई सार्वजनिक स्थानमा अनिवार्य बुर्का लगाउन उर्दी। र भोलिबाट गोकर्ण गल्फ क्लबमा सूर्य नेपाल एनपिजे गल्फ टुर सुरु हुँदै 32 व्यावसायिक र 14 गैर व्यावसायिक गल्फरको सहभागिता रहने। अब स्पोर्ट्स न्यूज। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीसँग खेलाडीको विवादको विषयमा छानबिन गर्न एन्फाले 3 सदस्यीय टोली गठन गरेको छ। आज साधुबाटो स्थित एन्फा मुख्यालयमा बसेको कार्यसमिति बैठकले पूर्व नेपाली अन्तर्राष्ट्रिय तथा नेपाली सेनाका सेवानिवृत्त मेजर जनरल भिक्टर राणाको संयोजकत्वमा पूर्व नेपाली अन्तर्राष्ट्रिय खेलाडी विदुर विष्ट र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका उपाध्यक्ष दीपक थापा रहेको छानबिन टोली गठन गरेको हो।
सूर्य नेपाल गल्फ टुर अन्तर्गतको प्रतियोगिता सूर्य नेपाल एनपिजिए टुर च्याम्पियनसिप भोलिदेखि सुरु हुने भएको छ। नेपाल गल्फर एसोसिएसनले आज पत्रकार सम्मेलन गर्दै एनपिजिए गल्फ टुर भोलिबाट सुरु हुने जनाएको छ। प्रतियोगिता गोकर्ण गल्फ क्लबमा हुनेछ। प्रतियोगितामा 32 प्रोफेसनल र 14 एमेच्योर गल्फरको सहभागिता रहनेछ। अब वेदर अपडेट। जाँदा जाँदै अहिलेसम्मका मुख्य हेडलाइन्स फेरि एकपटक। चुनावको सम्पूर्ण तयारी पूरा। सुरक्षाकर्मीको मृत्यु भएमा सरकारले 20 लाख दिने। वर्षाको जोखिम रहेकाले पूर्व तयारी अपनाउन मौसमविदको ध्यान आकर्षण। गठबन्धन राष्ट्रिय आवश्यकता भएको देउबाको जिकिर। राजनीतिक दुर्घटनाबाट जोगाउन गठबन्धन बनेको प्रचण्डको तर्क। नेपाल भन्छन् गठबन्धनले जनताको विश्वास जितेको छ। निर्वाचन आयोगको भूमिकाप्रति एमाले अध्यक्ष ओलीको आपत्ति। देउबाले प्रधानमन्त्री पदको लोभमा कांग्रेस सिद्ध्याउन लागेको आरोप। मत हाल्नकै लागि राजधानी छोड्नेहरूको बस पार्कमा भिड। जनप्रतिनिधि चुन्न भारतमा श्रम गरिरहेकाहरू बाक्लो संख्यामा घर फर्कन थाले। युक्रेनको उत्तरी क्षेत्र लुहान्सको एक विद्यालयमा रुसको आक्रमण। 2 जनाको मृत्यु। मृत्युको संख्या बढ्न सक्ने आशंका। युद्ध लम्बिँदै जाने जोखिम बढ्दो। र मुख्य प्रशिक्षक अलमुताइरी र खेलाडी बीचको विवाद समाधान गर्न एन्फाको सक्रियता। 3 सदस्यीय छानबिन टोली गठन। इमेज न्यूज अहिलेलाई सकियो। थप न्यूज तपाईले हाम्रो वेबसाइट imagekhabar.com मा पनि हेर्न पढ्न तथा सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार। प्रायोजक डिश होम फाइबरनेट प्रेजेन्ट्स मेगा 5 खुसीको अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। र नयाँ जमानाको ग्लो एन्ड लभली।